नमस्ते साथीहरू। अब तपाई कसैको मोबाइल नम्बर प्रयोग गरेर नेपालभर पैसा पठाउन सक्नुहुन्छ। बैंक खाता नम्बरको झन्झट छैन। कनेक्ट आइपीएस र नेपाल पे मार्फत पैसा ट्रान्सफर गर्न अब झन छिटो, सुरक्षित र सजिलो भएको छ। आजको भिडियोमा म तपाईलाई देखाउने छु कसरी केही क्लिकमै पैसा ट्रान्सफर गर्न सकिन्छ। कनेक्ट आइपीएस र नेपाल पे के हो? कनेक्ट आइपीएस नेपाल क्लियरेन्स हाउस लिमिटेडद्वारा सञ्चालित डिजिटल भुक्तानी प्रणाली हो जसले बैंकहरू बीचको पैसा ट्रान्सफरलाई छिटो र सजिलो बनाउँछ। नेपाल पे नेपाल क्लियरेन्स हाउस लिमिटेडद्वारा कार्यान्वयन गरिएको राष्ट्रिय भुक्तानी प्रणाली हो। मोबाइल नम्बरबाट पैसा पठाउनुको फाइदा: बैंक खाता नम्बरको झन्झट हुँदैन, सजिलो र छिटो, केही सेकेन्डमै ट्रान्सफर। नेपालका धेरै बैंकहरूसँग कम्प्याटिबल। पैसा ट्रान्सफर गर्ने स्टेप बाई स्टेप गाइड। सर्वप्रथम कनेक्ट आइपीएसमा लगइन गर्नुपर्छ। यसको लागि यहाँ युजर नेमको बक्समा यसरी युजरनेम र पासवर्डको बक्समा यसरी पासवर्ड लेखेर लगइनमा ट्याप गर्नुपर्छ। त्यसपछि यस्तो इन्टरफेस देखिन्छ। ट्रान्सफर मेनु अन्तर्गत रहेको नेपाल पे इन्स्ट्यान्टमा ट्याप गर्नुपर्छ। साथीहरू, यहाँ नेपाल पे इन्स्ट्यान्टले 3 वटा सेवाहरू उपलब्ध गराएको देखिन्छ। पहिलो, कुनै पनि कनेक्ट आइपीएस प्रयोगकर्तालाई रकम ट्रान्सफर गर्न यहाँ क्लिक गर्नुपर्छ। दोस्रो, प्राप्तकर्ताको मोबाइल नम्बर प्रयोग गरेर कुनै पनि बैंकमा रकम ट्रान्सफर गर्न र त्यसो वालेट खातामा पैसा पठाउन यहाँ क्लिक गर्नुपर्छ। अहिलेको लागि हामीले मोबाइल नम्बर प्रयोग गरेर बैंकमा रकम ट्रान्सफर गर्नुपर्ने भएकोले यहाँबाट दोस्रो विकल्पलाई यसरी छनौट गर्नुपर्छ। सिलेक्ट सेन्डर एकाउन्टको बक्समा ट्याप गरेर रकम पठाउने खातालाई चयन गर्नुपर्छ अथवा यसलाई यथावत नै छोड्नुपर्छ। ट्रान्ज्याक्सन एमाउन्टको बक्समा तपाईले पठाउन लागेको रकमलाई यसरी लेख्नुपर्छ। रिसिभर डिटेल्स अन्तर्गत रहेको नेटवर्क ब्याङ्क्सको बक्समा ट्याप गरेर तपाईले कुन बैंकमा रकम ट्रान्सफर गर्न चाहेको हो यहाँबाट यसरी छनौट गर्नुपर्छ। मोबाइल नम्बरको बक्समा त्यस बैंकमा प्राप्तकर्ताको खातामा दर्ता गरिएको सोही मोबाइल नम्बर लेख्नुपर्छ। ट्रान्ज्याक्सन डिटेल्सको बक्समा कारोबार सम्बन्धी विवरणलाई यसरी उल्लेख गरेर पेको बटनलाई ट्याप गर्नुपर्छ। त्यसपछि ट्रान्ज्याक्सन कन्फर्मेसनको इन्टरफेस देखिन्छ। यहाँ सेवा शुल्क सहित जम्मा रकम देखिन्छ। कनेक्ट आइपीएस मार्फत कारोबार गर्दा कति सेवा शुल्क लिन्छ सोको जानकारीको लागि यहाँ देख्न सक्नुहुन्छ। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि राखिएको छ। अब यहाँ देखिएको सम्पूर्ण विवरणहरूलाई पुष्टि गरेर तल पेको बटनलाई ट्याप गर्नुपर्छ। यस बक्समा 6 डिजिट्सको ट्रान्ज्याक्सन पासवर्ड राखेर कन्टिन्यूको बटनमा ट्याप गर्दा तपाईको कारोबार पूरा हुन्छ। रिपोर्ट डाउनलोड गर्नको लागि तपाईले यहाँबाट डिटेल्समा ट्याप गर्नुपर्छ। त्यसपछि ट्रान्ज्याक्सन रिपोर्ट देखिन्छ। यहाँबाट डाउनलोडको बटनमा ट्याप गर्दा रिपोर्ट पीडीएफ फर्मेटमा डाउनलोड हुन्छ। हस्त साथीहरू, यसरी कनेक्ट आइपीएस र नेपाल पेबाट मोबाइल नम्बरमै पैसा पठाउँदा तपाईले बैंक खाता नम्बर याद राख्नु पर्दैन। यसरी तपाईले ट्रान्सफर गर्न लागेको बैंक यहाँ नेटवर्क बैंक अन्तर्गत हुनुपर्छ र तपाईले त्यस बैंकमा मोबाइल बैंकिङ सेवा सुचारू पनि भएको हुनुपर्छ। साथीहरू, तपाई यो सेवा प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न तल कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक र शेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियोको जानकारी पाउनका लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। मेरो च्यानललाई फेसबुक तथा इन्स्टाग्राममा पनि फलो गर्नुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।